नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीको विषयमा चर्चा गर्दैछौँ। यो पार्टी नेकपा एमालेबाट टुक्रिएपछि विभाजन भइसकेपछि पार्टीले पनि आफ्नो संगठन विस्तारदेखि लिएर विभिन्न खालका गतिविधिलाई निकै तीव्रताको साथ अगाडि बढाइरहेको छ। स्थानीय तहको नतिजाको समीक्षा गरिसकेपछि अब यो पार्टी प्रदेश र केन्द्रको निर्वाचनमा पनि होमिएको छ। यसैको सन्दर्भमा अहिले समाचारहरू पनि आइरहेका छन्। अहिले यो पार्टीका अध्यक्ष माधव कुमार नेपालले के भन्नुभएको छ भने प्रधानमन्त्री गठबन्धन गर्दाखेरि प्रधानमन्त्री आलो पालो गर्ने भनेर सहमति भएको, तर आफैलाई प्रधानमन्त्री बनाऊ भनेर नभन्ने भनेर पनि यी समाचारहरूमा आइरहेका छन्। वास्तवमा यही कुरा भएको थियो कि थिएन, यो विषयमा पनि संवाद गर्नेछौँ र सँगसँगै जनताको सवालमा विशेष गरी आज हामी सोध्ने खोज्नेछौँ। किनभने मुलुकमा आर्थिक सङ्कटदेखि विभिन्न खालका सङ्कटहरू पछिल्लो समय देखा पर्न थालेका छन् र हामीले चामल लगायतका खाद्य अन्न बालीहरू पनि किनेर खानुपर्ने अवस्था छ, उत्पादन घट्दो छ। बजेटले कृषिमा क्रान्ति त गर्ने भनेको छ, गरिबी हटाउने भनेको छ, रोजगार सृजना गर्ने भनेको छ, राम्रा खालका उत्कृष्ट बजेट पनि आउँछन् र पार्टीहरूले पनि त्यस खालका एजेन्डा घोषणापत्रमा आफ्ना मुद्दाहरू यस्ता खालका विषयवस्तु पनि बनाउनुहुन्छ। तर पनि काम कार्यान्वयनमा भने त्यो गन्तव्यमा अझ पनि समाजवादको गन्तव्यमा हामी अझ पनि पुग्न सकेका छैनौँ। समाजवाद हामी ल्याउँछौँ भनेर जुन नेकपा एकीकृत समाजवादी पार्टी गठन भएको छ र यो पार्टीमा आबद्ध शीर्षस्थ नेताहरूले पनि भन्नुभएको छ, अब मुलुकको काँचोली यो पार्टीले फेर्छ भनिरहँदाखेरि यो पार्टीमा अहिले यति बेला के भइरहेको छ त? यो विषयमा संवाद गर्नको लागि पार्टीका प्रभावशाली नेता महासचिव डाक्टर बेदुराम भुषालज्यूलाई आजको संवादमा हामीले बोलाएका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम त तपाईँको पार्टीमा अहिले के चलिरहेको छ, यहाँबाट सुरु गर्छु। हामी अहिले सङ्गठन विस्तार र सुदृढीकरण अभियानमा छौँ। केही दिन अगाडि अर्थात् वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचन पश्चात हामीले हाम्रो पार्टीका केन्द्रीय तहका सबै बैठकहरू सम्पन्न गऱ्यौँ र अब प्रदेश तहको बैठक, जिल्लाका बैठकहरू गर्दै थप सङ्गठन विस्तार गर्ने र अहिले गठन भइसकेका कमिटीहरूलाई सुदृढ गर्ने त्यो अभियानमा छौँ। त्यही अभियान हामी अहिले अगाडि बढाइरहेका छौँ। यसरी सङ्गठन विस्तार भन्नुभयो यहाँले, होइन? त्यसै गरी चाहिँ पार्टीलाई सुदृढीकरण के छ, मुद्दाहरू, इस्युहरू यो कार्य भइरहँदाखेरि खास विषयवस्तु चाहिँ के छ, उद्देश्य चाहिँ के हो? अनि उद्देश्य त हामीले पार्टी पुनर्गठन गर्दाखेरि जुन उद्देश्य राखेका छौँ तिनै उद्देश्यहरू नै हुन्। यहाँले पृष्ठभूमिमा चर्चा पनि गर्नुभयो कि हामी चाहिँ यो मुलुकलाई समाजवादको दिशामा अगाडि बढाउन चाहन्छौँ। संविधान निर्माण गर्दाखेरि हामीले एउटा सहमति गरेर संविधानमा के लेखेका छौँ भने अब नेपाली समाजलाई समाजवाद उन्मुख बनाउनुपर्छ भन्ने त्यहाँ सहमति गरेका छौँ। तर संविधान निर्माणपछि भएको पहिलो निर्वाचनबाट जुन सरकार बनेको थियो त्यो निर्वाचनको अभिमतबाट त्यो सरकारले त्यो दिशामा मुलुकलाई लान सकेन र सरकारमा पनि विवाद भयो, त्यो सरकार को नेतृत्व गरेको पार्टीमा पनि विवाद भयो र परिणामस्वरूप त्यो सरकार पनि डल्लो, पार्टी पनि विभाजन भयो, अनेक खालका घटनाहरू घटे। यो यस्ता खालका घटनाहरू घटिसकेपछि हामीले चाहिँ नयाँ ढङ्गले अब अगाडि बढ्नुपर्छ भनेर नै पहिले हामीले नै छुट्टिएर आउनुभयो तपाईँहरू? होइन, हामीले चाहिँ त्यो पहिले हामीले नै निर्माण गरेको पार्टीमा विद्रोह गऱ्यौँ। छुट्टिएको मात्रै कुरा होइन, हामीले विद्रोह चाहिँ 3-4वटा कारणले गरेका छौँ। पहिलो कुरा त सैद्धान्तिक विमतिहरू प्रकट भए। हामीले जुन सिद्धान्तमा आधारित भएर त्यो पार्टी निर्माण गरेका थियौँ त्यो सिद्धान्त त्यो पार्टीले त्याग्यो। त्यति मात्रै गरेन, त्यो पार्टीको नेतृत्वले लोकतन्त्रका विरुद्ध असंवैधानिक ढङ्गले कदम चाल्यो, प्रतिनिधि सभाको विघटन गर्ने लगायतका। र कम्युनिस्ट पार्टीमा जुन एकता गरेका थियौँ हामीले त्यो एकतालाई भङ्ग गर्ने कदम चाल्यो। त्यो ती 3टा कदम चालिसकेपछि
पार्टीले अँगालेको सिद्धान्तलाई परित्याग गर्ने, पार्टीका महाधिवेशनका निर्णयहरूलाई परित्याग गर्ने, लोकतन्त्रका विरुद्ध कदम चाल्ने र पार्टी एकतालाई पनि भङ्ग गर्ने कदम चालिसकेपछि हामीले यो पार्टीलाई जोगाउनुपर्छ। यो नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउनुपर्छ, यो पार्टीलाई जोगाउनुपर्छ। त्योभन्दा पनि ठुलो कुरा भनेको चाहिँ लोकतन्त्रको रक्षा गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ। तर यसो भनिदिँदा डाक्टर भुषाल नयाँ कुरा त केही देखिन, नयाँपन त केही पाएन नि त जनताले। होइन, जनताले पहिलो कुरा त राजनीतिक अधिकारको संरक्षण हुने कि नहुने जनताको हजुर प्रश्न त्यहाँ छ। लोकतन्त्र रहेको छ र तपाईँ र म यहाँ संवाद गर्दैछौँ। यो लोकतन्त्र नभएको सायद म त जेलमा नै हुन्थेँ। लोकतन्त्रको धज्जी उडायो भन्छन् नि फेरि गठबन्धनको सरकारले, तपाईँले पार्टनरसिपमा हुनुहुन्छ। के धज्जी उडाएको छ लोकतन्त्रले? लोकतन्त्र विरोधी के काम गर्यो गठबन्धनको सरकारले? त्यो धेरै कुराहरू आएको छ त हेर्नुहोस् त। होइन, काम गर्दाखेरिका कमी कमजोरी एउटा कुरा हो। लोकतन्त्रका विरुद्ध प्रतिनिधि सभा विघटन गर्ने जस्ता कुनै असंवैधानिक काम त यो सरकारले गरेको छैन। तपाईँले संविधान रक्षा, लोकतन्त्रको रक्षा जसरी भन्नुभयो नि त्यसरी यो सरकार पनि गठन भयो, तपाईँहरू पनि एउटा पार्टनर भएर बस्नु भएको छ। तर यो सरकारको काम कर्तव्यलाई हेर्ने हो भने महँगी बढेको छ, कालोबजारी वात्ते बढेको छ। यो लोकतन्त्रको अभ्यासमा यस्तो खालको गतिविधिलाई लोकतन्त्रको रक्षा, लोकतन्त्रको सम्मान भएको हामी बुझ्न सक्छौँ त? सक्दैनौँ नि। पहिलो कुरा लोकतन्त्रको रक्षा भनेको चाहिँ नागरिक स्वतन्त्रताको प्रश्न हो। नागरिक स्वतन्त्रता चाहिएको हो कि होइन हामीलाई? ल, नागरिक स्वतन्त्रता चाहिएको होइन भने यो बेकाममा कुरा हो भनौँ, होइन? लोकतन्त्रको रक्षा भने त्यहाँबाट जानु पर्यो। लोकतन्त्र भएका मुलुकमा केही समस्या नै हुँदैन र? संसारभरिका सबै लोकतन्त्र भएका मुलुकहरूमा पनि छ नि त समस्या रहित विषय समाज होइन लोकतान्त्रिक समाज भनेको। समस्या हरेक समाजमा हुन्छन्। त्यो समस्याको समाधानका निम्ति अगाडि बढ्ने क्रममा कति राम्रा काम भए, कति नराम्रा काम भए भनेर विश्लेषण गर्नुपर्छ। यहाँ म के भन्न चाहन्छु भने यो सरकार सम्मान भएन के लोकतन्त्रको? सम्मान भनेको के हो? सम्मान भनेको नागरिक अधिकारको सम्मान हो। लोकतन्त्रको सम्मान भनेको सबभन्दा पहिलो कुरा नागरिकहरूले बोल्न त पाए होलान्, होइन? तर नागरिकले बोलेका कुराको सम्मान भएको छ नि? किन भएको छैन? नागरिकले बोलेका कुराहरूको कति चाहिँ निर्णय भएको छ। नागरिकहरूले आफ्नो अभिमतबाट सरकार चुन्न पाएका छन्, बनाउन पाएका छन्। यो सरकारले काम गरेन भने अब आउने चुनावबाट यसलाई चाहिँ हटाएर अर्को ल्याउन पाइन्छ नि। त्यो स्वतन्त्रता पहिलो कुरा हो लोकतन्त्रको। त्यो स्वतन्त्रताको रक्षा भयो कि भएन भन्दा भयो। यस अर्थमा यो गठबन्धनले यो काम चाहिँ राम्रो काम गर्यो। तर गठबन्धनप्रति जुन आशा गरिएको थियो जनताका तत्कालका जल्दा बल्दा समस्याहरूको पनि समाधान होला कि भन्ने चाहिँ त्यो जनमुखी काम होला कि भन्ने आशा गरिएको थियो। जोडिएका आशा लाग्दा ती कुराहरू होलान् कि भन्दै थिए, तपाईँको फेरि बिचमै आइहाल्यो, होइन? त्यो आशा जुन हो त्यो चाहिँ आशा पुरा हुन सकेन। त्यसका विभिन्न कारणहरू छन्। त्यो राष्ट्रिय कारण मात्रै छैन, अन्तर्राष्ट्रिय कारण पनि छ। आज हाम्रो मुलुकमा मात्रै होइन, संसारभरि आर्थिक सङ्कट देखा पर्दैछ, होइन? खास गरिकन अहिले चाहिँ युद्धको बिबिकी जुन संसारमा देखा पर्दैछ, हतियारको होडबाजी जुन ढङ्गले देखा पर्दैछ, जुन कालले जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको मृत्यु भयो, त्यहाँ त हत्या गरियो, होइन? श्रीलङ्काको हिजोको घटनालाई हेर्ने भने त्यो खालको सङ्कट उत्पन्न भएको छ। रुस र युक्रेनको बिचको लडाइँले एउटा सङ्कट उत्पन्न गरेको छ। त्यो सबैसँग हाम्रो मुलुक पनि जोडिएको छ। त्यसकारण हाम्रो मुलुकलाई मात्रै पृथक ढङ्गले हेरेर पुग्दैन। त्यो अन्तर्राष्ट्रिय क्षेत्रमै आएका समस्याहरूसँग जोडिएर कतिपय कामहरू चाहिँ यहाँ गर्न नसकेका छन्। त्यो अब अप्ठ्यारो स्थितिले गर्दाखेरि त्यस्ता कुरालाई रोक्न सक्ने सामर्थ्य हामीसँग छैन, त्यो शक्ति छैन। विकसित मुलुकहरूसँग त छैन भनेपछि हामीसँग कसरी होला? त्यो जापानको चाहिँ, जापान त एउटा विकसित मुलुक हो नि, त्यसले आफ्नो पूर्व प्रधानमन्त्रीको रक्षा गर्न सक्दैन, होइन? एउटा कुनै सम्बोधन कार्यक्रममा सम्बोधन गर्न जाँदाखेरि उहाँको हत्या मारिनुहुन्छ, होइन? चुनावी अभियानमै चलिरहेको बेलामा चुनावी अभियानमा त त्यो त्यतिको नेताको त सुरक्षाको हिसाबले हेर्नु पर्थ्यो होला नि। त्यहाँको सरकारले हेरेको पनि थियो होला नि, तर सकेन। त्यो काम गर्दा गर्दै कमजोरी पनि हुन्छन्, त्यो हिसाबले पनि हेर्नुपर्छ। सबै कुरा राम्रै मात्रै खोजेर पाइँदैन। यो घटनालाई चाहिँ कसरी लिएको छ तपाईँको पार्टीले? जुन सिन्जो आबेमाथि त्यो दुःखद घटना, एकदम दुःखद घटना हो नि। त्यस्तो खालको चाहिँ अब कसरी भएको छ त्यसका सत्य तथ्य के हुन्छ त आउला, होइन? जुन ढङ्गले उहाँको हत्या भयो त्यो चाहिँ अत्यन्त दुःखद घटना हो। नेपालमा पनि बेला बेलामा हाम्रा देशका शीर्ष नेताहरूमाथि पदमा मन्त्री भएका, प्रधानमन्त्री भएका माथि यस्ता खालका खतरा छ नि, चुनौती छ नि, है? छन्, हुन्छ नि। अभ्यास त भयो नि, नेतामाथि प्रहार गर्ने, चप्पल प्रहार गर्ने, ढुङ्गा प्रहार गर्ने, गाडी तोडफोड गर्ने, असुरक्षा त छ नि नेपाल पनि। त्यति मात्रै होइन, नेताहरूको हत्या पनि भएको छ, हेर्नुहोस् त। मदन भण्डारीको आशामा कसले हत्या गरेर पत्ता लगाउन सकेको छैन। अब संसारका धेरै ठुला नेताहरूको हत्यारा पत्ता लागेका छैनन्। अमेरिकाका राष्ट्रपति जस्ता नेताहरूका पत्ता लागेका छैनन्। अब किन लुकाइन्छ यस्ता घटनाहरू? अब
भनौँ न पूर्व राजा राजाकै वीरेन्द्र शाहकै हेर्नुहोस् त परिवारकै हत्या भयो खोइ त होइन। अब हत्या कतिपय यस्ता ठुला व्यक्तिहरूको हत्या रहस्यमै लुकाइन्छ होइन। यस्तो एउटा चाहिँ हामीले के पनि बुझ्न जरुरी रहेछ भने यस्ता चाहिँ ठुला ठुला व्यक्तिहरूको हत्या गर्दाखेरि त्यो हत्या गर्नेहरूले पहिले नै धेरै सतर्क भएर त्यसका चाहिँ नि प्रमाणहरूलाई गायब गर्ने गरी नै यो गरेका हुँदा रहेछन्। त्यस कारणले पनि भेटिन्छ पुरै सेटिङ भएर होइन उहाँहरूले कसरी चाहिँ यो घटनालाई लुकाउन सकिन्छ भने लुकाउने योजनाका साथै गरेका हुन्छन्। त्यसले गर्दा कतिपय ठाउँमा पत्ता लाग्छ, कतिपय ठाउँमा पत्ता लाग्दैन। आसमन मदन भण्डारीको लागेको छैन। अरू धेरै चाहिँ अन्तर्राष्ट्रिय नेताहरूको हत्या पत्ता लागेको छैन। अफ्रिकामा क्रिस हनी भन्ने नेताको हत्या गरियो। मदन पोखरामा सविताको दिदी बहिनीको पनि अहिलेसम्म पत्ता लगाउन सकेका छैन। त्यस्ता हत्या त अरू बढी छन् होइन। सर्वसाधारण नागरिकहरूका हत्या त धेरै छन्, त्यस्ता पनि पत्ता लाग्दैनन् भने अझ यो राजनीतिक व्यक्तित्व मुलुकमा यस्ता खालका खतरा अझै पनि छ। यस्ता खालका घटनाहरू घटे विगतमा त धेरै घटना घटे इतिहासमा हामीले अहिले पनि यस्तो खतरा त जहिले पनि रहिरहन्छ। किनभने अपराधीहरू कहाँ लुकेर सिपेर बसेका हुन्छन् र कति बेला के गर्छन् थाहा हुँदैन। अब भनौँ न पूर्व नेकपा एमाले जस्तो कि अध्यक्ष ओली उहाँ प्रधानमन्त्री हुँदाखेरि विप्लव समूह जुन हामीले आतङ्क समूह भने चिनी गरेका थियौँ, उहाँहरूले जुन गतिविधि गर्नुहुन्छ अशान्ति खालका गतिविधि गर्नुहुन्छ भनेर उहाँलाई बोलाएर शान्ति वार्तामा पनि ल्याउनु भएको थियो। तर पनि देशमा हेऱ्यो भने खतरा अझै पनि देखिन्छ है। शान्ति वार्तामा ल्याएको कुरा गर्ने हो भने त सबभन्दा पहिले माओवादी सिङ्गो माओवादी समूह नै विद्रोहमा थियो, सशस्त्र युद्धमा थियो, द्वन्द्वमा थियो। त्यसलाई शान्ति वार्तामा ल्याइयो सबभन्दा पहिले। त्यहाँबाट गिरिजा बाबुले भन्दा पनि त्यसमा चाहिँ धेरै ठुलो पहल चाहिँ माधव नेपालले गर्नुभयो हो। तपाईँलाई म एउटा सुनाउँ, सबभन्दा पहिलो वार्ता दार्जिलिङमा भएको थियो। जति बेला गिरिजा बाबुलाई पनि थाहा थिएन, धेरै मान्छेलाई थाहा थिएन। फर्केर आएपछि चाहिँ माधव नेपाललाई चाहिँ थुन्नुपर्छ, हत्या गर्नुपर्छ भन्नेसम्मका कुरा उठेका थिए होइन। त्यसपछि कति वार्ताहरू लखनऊमा भएका थिए, कति वार्ताहरू दिल्लीमा भएका थिए र एउटा महत्त्वपूर्ण वार्ता चाहिँ रोल्पामा भएको थियो। त्यहाँ चाहिँ नेकपा एमालेको तर्फबाट त्यति बेला माधव नेपाल त प्रतिपक्षी दलको नेता भएको हुनाले सँगसँगै सुरक्षा जान्थ्यो, सुरक्षा फौजसँगै जाने भएको हुनाले त्यहाँ जान मिलेन। त्यो ठाउँमा चाहिँ वामदेव गौतम र युवराज गेवालीलाई पठाएर वार्ता गरिएको थियो र त्यहाँ माओवादीहरूसँग नेकपा एमाले र माओवादीको बिचमा एउटा समझदारी बनेको थियो, जुन समझदारीका आधारमा पछि दिल्लीमा चाहिँ तयार गरियो 12 बुँदे र त्यो 12 बुँदे सँगै बल्ल चाहिँ शान्ति प्रक्रियामा माओवादी आएको। अब त्यो शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने हिसाबले गिरिजाले गर्नुभयो, गिरिजाप्रसाद कोइरालाले। त्यसले गर्दाखेरि उहाँको नाम रह्यो। अब हात हतियार सबै कुरा बुझाउने भन्ने कुरा पनि भयो। हात हतियार बुझाएकै कुरा गर्नुहुन्छ नि। माधव नेपाल प्रधानमन्त्री भएको बेलामा त्यो क्यान्टोनमेन्टमा चाहिँ यो नेपाली सेनाको शिविरमा त माओवादी क्यान्टोनमेन्टमा रहेका फौजलाई त त्यति बेला ल्याइएको। त्यसले यहाँ कुनै एउटा नेताको मात्र योगदान छैन, धेरै नेताहरूको योगदान छ। र प्रमुख नेताको हिसाबले भन्नुहुन्छ भने त्यति बेलाका दुईटा प्रमुख पार्टी, काङ्ग्रेस पार्टीको नेताको हिसाबले गिरिजाप्रसाद कोइराला र एमाले पार्टीको नेताको हिसाबले माधव कुमार नेपालको सबैभन्दा महत्त्वपूर्ण योगदान छ। शान्ति सम्झौताको लागि, देशमा सुरक्षा, शान्ति सम्झौता, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने। त्यसपछि तपाईँले आफै एकचोटि अध्ययन गर्नुहोला, माधव नेपाल प्रधानमन्त्री भएको बेलामा मधेसमा रहेका करिब 100 भन्दा धेरै सशस्त्र समूहहरूलाई शान्ति प्रक्रियामा ल्याइएको छ। मधेस त बलिरहेको थियो नि होइन। हैन पछिल्लो समय देखिएको डाक्टर सीके राउत पनि एउटा शान्ति राउत पछिल्लो समयमा एउटा समूह बाँकी रहथ्यो हैन। पछिल्लो समयमा बाँकी पनि आयो त्यो पनि ठिक छ, आएको कुरा राम्रो कुरा। तर त्यो भन्दा अगाडि कति आथे नि, त्यसलाई पनि सम्झिनु पर्यो। अझ पनि देशमा आक्रमण, यस्ता खालका आक्रमणका हुन सक्ने सम्भावना खतरा चाहिँ छ है, ती सूचक छ। त्यो त अब खतरा छैन, देश संवेदनशील अवस्थामै छ, गम्भीर सङ्कटमै छ। हैन तपाईले जापानलाई कसरी हेर्नुहुन्छ? संवेदनशील थियो कि थिएन? शान्त थियो भन्ने थियो नि जापान। एकदम हेर्दाखेरि त हैन, शान्त छ, विकास भएको विकसित मुलुक, त्यहाँ समस्या छैन होला। त्यहाँ जान्थे हामीले त यहाँबाट हेर्दा त त्यहाँ समस्या छैन होला भन्ने ठान्छौँ, तर त्यहाँ पनि त समस्या भएरै होला। त्यो खालको चाहिँ एउटा माथिल्लो तहको व्यक्तित्वको हत्या भएको, त्यसले पनि धेरै कुरा देखाउँछ। नेपाल अमेरिकामा बेला बेलामा चाहिँ त्यस्ता घटनाहरू घटिरहेका छन्, हत्याका घटनाहरू। यतिकै गएर चाहिँ कलेजमा बन्दुक पड्काएर हत्या गर्ने त्यस्ता खालका घटनाहरू त्यहाँ घटिरहेका छन्। केही दिन अगाडिको एउटा घटना ताजै छ।
भइरहन्छ। ठिकै छ। अब यस्तो घटना चाहिँ सकेसम्म अप्रिय घटनाहरू नहुन् भनेर हामी सजग र सचेत चाहिँ हुनु पर्यो। त्यो त मुलुक पनि हुनु पर्यो, सुरक्षाको हामी पार्टी पनि हुनु पर्यो, सबैजना सबै हुनु पर्यो र खास गरी नागरिकको सुरक्षाको लागि, देशको सुरक्षाको लागि चाहिँ हुनु पर्यो। त्यसमा त विवादै छैन नि। अब तपाईँको पार्टीको फेरि म चर्चा गर्छु होइन। तपाईँको पार्टी विद्रोह गरेर छुट्टिएर आइसकेपछि नयाँ कुरा के दिन्छ कि आशा गरेका थिए कि जनताले, तपाईँहरूले पनि नयाँ कुरा के ल्याउँछौँ भन्नुभएको थियो, फरक त केही पाएन होइन। एउटा कुरा चाहिँ यो म फेरि पनि के अनुरोध गर्छु भने लोकतन्त्रको रक्षा गर्नु आवश्यक थियो कि थिएन, प्रश्न त्यहाँ छ कि हामीलाई नागरिक स्वतन्त्रता चाहिएको थियो कि थिएन। हजुर, यो नागरिक स्वतन्त्रताका निम्ति लडेका मान्छेहरूको निम्ति यो निकै ठुलो विषय हुँदो रहेछ। हेर्नुहोस्, अब पछिल्लो पुस्ताका मान्छेहरू जो नागरिक स्वतन्त्रताका निम्ति लड्नु परेन, पछिल्लो पुस्तालाई त परेन नि होइन, त्यो पुस्ताका निम्ति यो विषय ठुलो हुँदो रहेछ। होइन, यो पनि हामी उपलब्धिको रूपमा लिन्छौँ। लोकतन्त्र भनेको संहिता जुन हामी यो प्रणालीमा छौँ नि, यो हाम्रो उपलब्धि हो। यो भन्छ कि गणतन्त्र चाहिँ माओवादीले ल्यायो भन्छ, सबै पार्टीले हामीले ल्याउँ भन्छन्, त्यो आफ्नै योगदान सबैले मिलेर ल्याएको होइन। त्यो ठिक छ। गणतन्त्र आइसक्दाखेरि गणतन्त्रको उपलब्धि जुन हामी मानिरहेका छौँ नि, उपलब्धि सँगसँगै व्यतिथिहरू पनि आए कि त्यो त जहाँ पनि हुन्छन् विकृतिहरू। पहिलो प्रश्न अहिले पनि हामीले के हो भने यो लोकतन्त्रको या गणतन्त्रको सँगै लोकतान्त्रिक गणतन्त्रको रक्षा आवश्यक हो कि होइन, त्यहाँबाट जाउँ। यो रक्षा भयो भने यसमा थप विकास गर्ने। रक्षा भएको छ, रक्षा संहिताको रक्षा छ, संहिताको पनि रक्षा त छ। भन्ने जस्तो कार्यान्वयन हुन सकेन भन्ने प्रश्न हो नि त। अहिले संहिता त खारेज त भएको छैन नि त। संहिता खारेज त भएको छैन, चाहिँदैन यो संहिता। एकाध मान्छेले महँगो भयो यो संहिता, धेरै खर्च भयो, देशले धान्न सक्दैन भन्छन् नि। त्यो पनि कस्तो छ भने पञ्चायत काल नभएका मान्छेहरूको भनाइ हो यो। पञ्चायत कालमा कतिवटा पञ्चायत थिए र त्यहाँ पञ्चहरूले कति सुविधा लिन्थे भन्ने कुरा थाहा नभएका मान्छेहरूलाई अहिले खर्चिलो जस्तो लाग्छ। यो 47 सालपछिकै जिल्ला विकास समितिहरू भएको 75 जिल्ला विकास समितिमा 75 वटा चाहिँ अहिलेको प्रदेश सरकै लगभग प्रदेश सरकै संरचनाहरू त्यहाँ थिए। 75 बाट घटाएर 7 वटा बनाइएको छ। अनि कसरी महँगो भयो होइन? 75 जिल्लामा प्रत्येकमा कम्तीमा 9 जना जिल्ला सदस्य हुन्थे जो अहिलेको प्रदेश सभाका सदस्य सरहको सुविधा लिन्थे। 75 नमा कति हुन्थ्यो? त्यो अहिलेका सांसद यो प्रदेश सभाका सदस्यभन्दा धेरै हुन् कि थोरै हुन्? त्यसरी हिसाब गर्यो भने वास्तवमा खर्च पनि पहिलेको तुलनामा घटेको। यद्यपि संरचनागत हिसाबले चाहिँ नि ती सुविधा लिनेहरूको सङ्ख्या घटेको। अर्को पक्ष के हो भने सङ्घीय संरचना, सङ्घीय व्यवस्था तुलनात्मक रूपले एकात्मक व्यवस्थाभन्दा महँगो नै व्यवस्था हो। त्यसलाई त हामीले त्यो हुनुपर्छ भनेर जब बनायौँ भने यहाँ महँगो भयो भनेर हामीले चाहिँ अहिले दुःख मानेर त भएन। अब हामीले ल्याएको, हामीले नै ल्याएको 65-63 को जनआन्दोलनपछि हैन राजतन्त्र फालेर त्यही त यो चाहिन्छ भनेर ल्याएको। त संहिता बिना समाजवाद आउँदैन भन्ने हाम्रो बुझाइ त त्यो हो नि हैन? संहिता बिना समाजवाद आउँदैन भन्ने त होइन, तर सङ्घीय संरचनामा जाउँ भन्ने भयो। गइसकेपछि यसलाई चाहिँ अहिले भर्खरै हामीले चाहिँ यो चाहिँ अनेक महँगो भयो भन्ने कारणले होइन कि अरू कारणले यसले काम गर्न सकेन भने ठिकै छ। महँगो र सस्तोको तुलना गर्ने भने विगतको इतिहासलाई एकचोटि पल्टाएर हेर्नुपर्छ। विगतमा योभन्दा सस्तो थियो कि महँगो थियो? विगतमा योभन्दा थोरै संरचना थिए कि धेरै संरचना थिए? जस्तो गाउँपालिका नै घटेर चाहिँ नि 4000 गाउँपालिकाबाट अहिले चाहिँ हामीले 753 मा झारेका छौँ पालिकाहरू। त्यहाँ घट्यो कि बढ्यो खर्च? त घट्यो होला नि। 4000बाट 753 मा ल्याउँदा धेरै गाभिएका छन् हैन? गाविस भन्थ्यौं हामी पहिले। अर्को चाहिँ गाउँपालिका नगरपालिका हुँदै हैन हामीले महानगरपालिका त्यो छ र फेरि अधिकारको हिसाबले आज चाहिँ धेरै काम चाहिँ गाउँपालिकामा हुन्छ। जनताले चाहिँ हैन स्थानीय सरकार त धेरै राम्रो काम गरेको छ धेरै ठाउँमा। त्यो त उपलब्धि मान्नु पर्यो नि। तर प्रदेश सरकार चाहिँ अलि निकम्मा जस्तो त्यो जुन खालको भूमिका खेल्नु पनि खेल्न नसकेको त्यो देखिया छ। अहिले कतिपय ठाउँमा राम्रै काम पनि गरेका छन्, त्यस्तो चाहिँ निकम्बै त होइन। तर यो चाहिँ अब कि त केन्द्र कि त स्थानीय जस्तो भयो, विवादमा तान्नेको जस्तो त्यो छ के? त्यस्तो केही समस्या छ, तर यसको समस्याको समाधान खोज्नु पर्यो। बिचमा बसेर पोलको काम गर्नुपर्ने हो नि त उसले त। स्थानीय सरकारलाई पनि सहयोग गर्नु पर्थ्यो, केन्द्रलाई पनि सहजीकरण गर्नु पर्थ्यो, तर त्यो भूमिकामा देखिएन के? अनि भूमिका सुन्ने नै त होइन, भूमिका छ तर जस्तो हुनुपर्थ्यो त्यस्तो भएन भन्ने गुनासो हो। ठिकै छ, यही प्रणाली मार्फत हामीले हाम्रो देशले काँचुली फेर्न सक्छ। त्यसो भए यो ठिक छ, यो संहिता यो व्यवस्था अनुसार हामी अगाडि बढ्न सक्छौँ। अब लोकलाई आत्मनिर्भर बनाउन सक्छौँ। लोकतान्त्रिक प्रणाली ठिक छ, लोकतान्त्रिक शासन व्यवस्था ठिक छ। यो लोकतान्त्रिक शासन व्यवस्था भनेको चाहिँ समस्या रहित एकदमै जम्मै गुण मात्रै भएको चिज होइन के? तर बढी मात्रामा अवगुण देखियो के? होइन, बढी अवगुण छैन, बढी अवगुण छैन। जनताले घरमा काम पाएका छैन।
अब भोकमरी आउँछ भनेर विज्ञले भनेको छ त्रास मात्रै हो कि के हो तपाईलाई पनि थाहा छ हामी सबै किसानका छोराछोरी हौं हैन अन्नबाली किनेर खानु परेछ चामल किन्नु परेको छ तरकारी किन्नु परेको छ उत्पादन गरेको तरकारीले बजार भाउ पाएको छैन अभावै अभाव छ कि अनि यो व्यवस्थालाई मात्रै दोष लगाएर हुँदैन यसभित्रका अरू तमाम समस्याहरू तमाम कारणहरू छन् आज हामी कस्ता भएका छौँ हामी आफै कस्ता भएका छौँ त्यो हामीले आफैलाई पनि हेर्नुपर्छ हामी यो देशमा काम गर्न त्यही काम यहाँ बसेर गर्न चाहन्नौँ विदेशमा गएर त्यही काम गर्न चाहन्छौँ किन रोक्न सक्नु पर्यो नि त रोकिन पनि सक्नु पर्यो अनि देशले त्यो खालको वातावरण माहौल बनाइदिन गरी खाने वातावरण छ देशमा जमिन बाँझो छोडेर विदेश जानुपर्ने कुरा बिहानदेखि बेलुकासम्म काम गर्छ 8,000 मा 10,000 मा 15,000 मा श्रमको खोइ त सम्मान त्यो त आफ्नो देशको क्षमता जस्तो छ त्यस्तै पाउने हो नि तपाईँ चाहिँ त्यहाँ अर्को मुलुकमा गएर महँगी बढ्या छ चामल किनेर चामलको मूल्य भाउ कहाँ बढ्या छैन कि संसारमा महँगी हामी जहाँ गएका छौँ त्यहाँ चाहिँ सस्तो छ तलबले किन्न सक्दैन खान सक्दैन भन्छ अब विकल्पमा त विदेशै रोज्नु पर्यो नि त बाध्यता विडम्बना हो नि नागरिकको पनि विडम्बना पनि हो तर चाहिँ नि हाम्रो चाहिँ विदेश जाने रहर पनि छ तलब वृद्धि गर्छ सरकारले त्यही कर्मचारी सरकारी कर्मचारीको लागि हैन जुन गरी खाने वर्गको लागि श्रमजीवीहरूको लागि गर्दैन तपाईहरुको पार्टी चाहिँ फेरि श्रमजीवी वर्गको लागि भन्छ हैन अन्त खोइ त यसभन्दा अगाडि श्रम मन्त्री तपाईकै पार्टीले पाएको छ तलब खाने श्रमजीवी त तपाई पनि श्रमजीवी हो नि एकदम ती कर्मचारी पनि श्रमजीवी नै हुन् सबै हुन् तर पनि अलिकति हुन्छ नि हैन अब तपाईसँग एउटा सहमति म केमा जनाउँछु भने आर्थिक हिसाबले जुन सङ्कटापन्न स्थिति चाहिँ मुलुकमा छ त्यो दुःखदायी छ तर त्यसलाई सुधार गर्ने कसरी भन्नेमा हामीले बहस गर्नु पर्यो खालि नकारात्मक ढङ्गले टिप्पणी गरेर मात्रै होइन हाम्रा कमजोरीहरू कहाँ छन् र तिनीहरूलाई कसरी हटाउन सकिन्छ भन्नेमा पनि बहस गर्नु पर्यो खास गरिकन यो चाहिँ नि बौद्धिक जगतले यस्ता कुराहरूमा बहस गर्यो भने राम्रो हुन्छ हाम्रा सकारात्मक पक्ष पनि छन् नकारात्मक पक्षहरू पनि छन् हाम्रा सबल पक्षहरू पनि छन् कमजोर पक्षहरू पनि छन् ती कमजोर पक्षहरूलाई कसरी हटाउने र हाम्रा सबल पक्षहरूलाई कसरी अझै सबल बनाउने भन्ने तर्फ गइयो भने यसमा पार्टीले खेल्न सक्दैन मैले ठिक छ मैले कमजोरी किन कोट्याइरहेको छु भने पटक पटक यो विषयमा हामीले बहस गर्छौं तर पनि हिजो जुन थियो आज पनि त्यही स्थिति छ कि भन्नै पर्छ बाध्यता हो हाम्रो पनि त्यो खाडल त पुर्नु पर्यो नि खाल्टो छ भने देखाउनु त पर्यो नि खाल्टो छ नदेखाइकन खाल्टो पुर्ने कुरा मात्रै गरेर त भएन नि कहाँ छ खाल्टो भनेर देखाउनु पर्यो नि आर्थिक सङ्कटको चर्चा गरिरहेछौँ आर्थिक सङ्कट हुने बित्तिकै त देशै टाढ पल्टिन्छ मानिसै टाढ पल्टिन्छ त्यो त हो नि त होइन यसलाई चाहिँ होइन भन्ने भन्दा पनि के हो भने यसलाई कहाँ जोडेर हेर्ने भन्ने कुरा हुन्छ खाल्टो कति छ भन्ने पनि हेर्न पर्यो खाल्टो त हेर्ने तर कति छ भन्ने सानो खाल्टोलाई ठुलो देख्ने हो कि कसरी पुर्ने कहाँ पुर्नेको लागि त्यो सूचक के होला हैन अब यो चाहिँ नेपालीहरूमा अब एउटा एकता केमा देखिनु परेको छ भने राष्ट्रिय उत्पादन वृद्धि कसरी गर्ने भन्नेमा देखिनु परेको छ र त्यो गर्ने भनेको चाहिँ हामीले कृषि क्रान्तिको माध्यमबाट नै हो कृषि उत्पादन नै हाम्रो अहिले तत्काल हामीले गर्न सक्ने एउटा हामीसँग भएको स्रोत साधन सबै भएको क्षेत्र हो तर अहिले दुःखको कुरा के छ भने आम नेपालीमा अहिले चाहिँ खेती गर्ने प्रवृत्ति हटेर गएको छ किन गयो यो त म होइन आकर्षण हुनै पर्दैन नि तपाईँ चाहिँ नि एउटा मान्छे विदेश गयो होइन परिवारको एउटा मान्छे विदेश सुन्नु एउटा चाहिँ कति दर्दनाक घटना छ के हामीले यतातिर मात्रै हेरेका छौँ तर आफैलाई कसरी हेर्छौँ परिवारको एउटा सदस्य विदेश गयो विदेशबाट उसले अलिकति कमाएर पठाउन थाल्यो परिवार चाहिँ गाउँ छोडेर सहर आयो सहरमा आएर भाडा बस्न थाल्यो गाउँको घर पनि भाटियो त्यहाँ खेतीपाती पनि रोकियो सबै सकियो त्यो मान्छे विदेशमै चाहिँ केही कारणले दुःखद घटनामा पर्यो भने त्यो सिङ्गो परिवार चाहिँ सङ्कटमा पर्छ त्यो आफ्नो स्रोतलाई किन बिर्सेको यो चाहिँ अलिकति हामी कस्ता भयो भने थोरै अलिकति कमाइ भयो भने अब त हामी माथि उठिहाल्यौँ केही गर्न पर्दैन त्यो पनि हो तर चाहिँ अलिकति चाहिँ कामप्रतिको आलस्य पनि विकास भएर गयो हाम्रोमा त्यसले गर्दाखेरि हाम्रा चाहिँ नि धेरै जमिनहरू बाँझै छन् जमिन बाँझा छन् खेतीपाती हामी गर्दैनौँ तर चाहिँ खरिद गरेर खान्छौँ किनेर खान्छौँ अब त कस्तो गाउँमा खेतबारी बाँझो राख्ने सहरमा बसेर किनेर खाने यो त सुख भयो सुख त भयो तर त्यो सुखले भोलि ल्याउने दुःखप्रति चाहिँ चिन्ता छैन आत्मनिर्भर परनिर्भर भयो हो परनिर्भर अरूको आशमा भरोसामा बाँचिरहेको छ चामल
छ भने किनेर खाने, छैन भने त कुनै दिन भोकै पनि छैन भने बस्नुपर्ने भोकै त भयो। बस्नु पर्यो। उत्पादन गरे भए त गाउँबाट चामल ल्याएर पनि खान सकिन्थ्यो। गाउँमै बसेको हुन्थ्यो नि, किन सहर आउनुपर्छ र? त्यो केही होइन, महिनाको सहर लागि पनि पढ्ने विद्यार्थी ठिक छ, कुनै पनि गाउँमा सुविधा पुगेको छैन होला, ल पढ्ने विद्यार्थीलाई स्कुल भएन होला, केही भएन होला, म चाहिँ आज हाम्रा गाउँ त्यस्ता छन् भन्ने मान्दिनँ। विगतमा थियो होला। विगतमा थियो, तपाईँसँगै मैले एकचोटि चर्चा गरेको थिएँ होला, मैले धुलोमा कखरा लेखेको थिएँ भनेर। हजुर हजुर। तर आज त्यो मेरो विगत गाउँ जहाँ गाडी पनि पुगेको छ, बिजुली पनि पुगेको छ, टेलिफोन पनि पुगेको छ, र त्यहाँ इन्टरनेट पुगेको छ, इन्टरनेट पुगेको छ, ब्याचलरसम्मको पढाइ त्यही स्कुलमा हुन्छ जहाँ मैले धुलोमा कखरा लेखेको थिएँ। भोलि छ नि त, त्यहाँका मान्छे, त्यहीँका मान्छे हेर्नुहोस्, त्यही गाउँका मान्छे। एउटा मान्छे विदेश गएपछि तिनीहरू बुटो लाएर बस्छन्। किन बस्छन् म बुझ्दैन। त्यहाँको खेतीपाती सब छोडेर बुटो लाएर बस्छ त्यो परिवार। त्यो बुटोल भन्दा चेतना भएन नि, चेतना त जगाउनु पर्यो। त्यो त अलिकति ठिक छ, चेतना जगाउने कुरा ठिक छ, त्यो अभियान चलाउँ, त्यही भएर त मैले भन्दैछु। प्रशिक्षण दिनु पर्यो, प्रशिक्षण त तपाईँहरूले नि दिनु पर्यो, यो मिडियाले। हामीले त यो कुरा त उठाइरहेका छौँ नि। आफ्नै गाउँ आफै बनाऊ, आफ्नो टोल आफै बनाऊ, आफ्नो परिवार आफै बनाऊ। विदेश गएर देश बन्दैन। देश बनाउनको लागि आफ्नै माटोमा उर्वर भूमि उत्पादन गर्ने हो नि त। तपाईँको माटोमा के फल्छ? फापर फल्छ कि कोदो फल्छ कि पहाडी मुलुकमा के फल्छ? तराईमा अन्नबाली प्रशस्त फल्छ होइन? जस्तो फलफुल फल्ने ठाउँ होला, सुन्तला, नास्पति अनेक छ नि, अनेक छ। हाम्रो भूमि चाहिँ यति उर्वर छ, हामीसँग जस्ता जडीबुटी संसारमा कहीँ हुँदैन। एकदम एकदम होइन, तपाईँसँग चाहिँ यार्चागुममा दुनियाँमा हिजो हामीलाई काटो भने बनमारा मिचेर लाउँदा चट्टै ठिक हुन्थ्यो। अरू त्यो सामान्य कुरा भयो। यार्चागुममा दुनियाँमा कहीँ पाइँदैन, यहाँ पाइन्छ नि होइन। त्यस्ता जडीबुटी पनि भएको हाम्रो मुलुक हो। अनेकौँ छन्, त्यो खेतीका पनि अनेकौँ प्रकारका खेतीहरू हामीसँग हुन्छन्, फलफुलका अनेकौँ प्रकारका चाहिँ हामी उत्पादन गर्न सक्छौँ। आज हाम्रा पहाडी गाउँहरू बाँझा छन् र आज हामी कोदो फापर सबै विदेशबाट आयात गरेर उकालो ओह्रालो गर्न सकिँदैन। ओह्रालो पनि गर्नु पर्दैन, बाहेक जम्मै ठाउँमा लगभग चाहिँ धेरै जसो गाउँमा आज गाडी पुगेका छन्। छ नि, सुविधा छ, तर पनि मान्छे बस्न चाहँदैन, सहरै आउन चाहन्छ। त्यही त, यो पनि त समस्या हो नि। यो खालको समस्याको समाधान बसाइ सराईको प्रमुख समस्या देखियो, भयङ्कर ठुलो समस्या। बसाइ सराई र उत्पादन कार्यमा नलाग्ने एकजना सदस्यले उत्पादन गरोस्, अरू सदस्यहरूले चाहिँ त्यसैमा निर्भर भएर पार्टीहरूको ध्यान पनि यतातिर जानु पर्यो। पार्टीहरूको ध्यान गएको छ र यो विषय तपाईँहरूको एजेन्डा घोषणापत्रको मुद्दा चाहिँ यो बन्नु पर्यो कि घोषणापत्र बनाउनुहुन्छ हैन, हामीले बनाइसकेका छौं। स्थानीय सरकारमा जुन घोषणापत्र बनाउनु भयो नि, अब प्रदेश र केन्द्रको निर्वाचन पनि आउँदैछ, त्यसमा पनि यस्ता खालका जनमुखी घोषणापत्र, जनतालाई शिक्षा दिने खालका, सचेत गराउने खालका, जनताको जीवन परिवर्तन गर्ने खालका, जनतालाई सुख सुविधा समृद्धि ल्याउने खालका चाहिँ घोषणापत्र बनाउनु पर्यो। घोषणापत्र त बनि नै सकेका छन्, घोषणापत्रमा नभएको समस्या हैन। समाजवादीको घोषणापत्र के हो? समस्या विचारको, समस्या सिद्धान्तको, समस्या कार्यक्रमको होइन, समस्या व्यवहारको हो। समस्या हामीले चाहिँ व्यवहारमा यसलाई कसरी उतार्न सक्छौं भन्ने सोचको पनि होला। पहिलो कुरा त सोचपछि व्यवहार हुने त हुने, जस्तो सोच्छ उसले त्यस्तो खालको व्यवहार प्रस्तुत गर्ने हो नि। तपाईँ आम जनतालाई यो व्यवहारमा उतार्नु पर्यो कि, 2-4 जना मान्छे उत्रेर त भएन नि। आज जे समस्या छ, खेतीपाती नगर्ने, गाउँघर छोडेर हिँड्ने, त्यो समस्या कसरी त्यहाँ चाहिँ मान्छेलाई कसरी गाउँमै कायम राख्न सकिन्छ, कसरी उनीहरूलाई त्यहाँ उत्पादन कार्यमा लगाउन सकिन्छ भन्ने चाहिँ योजना चाहियो। अब त्यो योजना चाहियो र त्यो योजना सरकारले दिने हो। फेरि पार्टी गठबन्धनको सरकार, तपाईँ पनि पार्टनरसिपमा हुनुहुन्छ, भनेको छ त गरिबी निवारण गर्ने, गाउँमा रोजगार सृजना गर्ने, कृषिमा क्रान्ति गर्ने। अहिलेको बजेटमा सकारात्मक कुराहरू आएका छन् तपाईँले भनेका, तर यसलाई व्यवहारमा लानु जरुरी छ। अब हामीले व्यवहारमा उतार्नु पर्यो नि त, गाउँमा पुर्याएर तपाईँले दबाब दिनु पर्यो नि त। तपाईँको पनि पार्टी छ, दबाब दिएरै यो बजेट आएको हो, यो गरौँ भनेरै आएको हो बजेट। तर अब कार्यान्वयनमा जानु पर्यो, सबै मिलेर जानु पर्यो। सरकारले मात्रै गएर पनि हुँदैन, सरकार, जनता, सबै यो चाहिँ सञ्चार जगत पनि जानुपर्छ। किसानले मल पाएका छन्, हाहाकार छ मुलुकभरि। हामीले मल कारखाना जबसम्म बनाउनौँ तबसम्म यही स्थिति रहन्छ। त्यही भएर अहिले यसचोटिको बजेटमा कमसेकम मल कारखाना खोल्ने भनेर आएको छ। खोल्ने काममा लाग्नु पर्यो। नेता कार्यकर्ता सबैले खोल्नको लागि पहल गर्नु पर्यो। सङ्गठन विस्तार त गर्नुहुन्छ, त्यो सङ्गठनको जिम्मेवारीमा पनि यस्ता कुरा राख्नु पर्यो। छन्, राखेका छौँ। जस्तो कि तपाईँको पार्टी खोलिसकेपछि यो पार्टी चाहिँ अब सक्रिय रूपमा काम गर्छ है, तीव्र रूपमा अगाडि बढ्छ है भनेको थियो, तर ढिला सुस्ती देखिया छ कि सञ्चार, पार्टी सञ्चारमा केही समस्या देखिया हो र? हैन, छैन समस्या। बिचमा अलिकति विवाद आएको, मन्त्रीको हेरफेरमा पनि रामकुमारी झाँक्री ढाँकै छोडिरहनु भयो उहाँ त मन्त्री पद छोड्ने बेलामा। त्यो रुने त उहाँको मेरो भावनात्मक कुरा भन्नुभएको छ, त्यो कुरा छ।
यस्तो छ, सुरुमा हामी जुन रफ्तारमा थियौँ त्यो बेला कोभिडले हामीलाई ब्रेक लगाइदियो, रोके के हो, कोभिड लगाएर हामीले केन्द्रीय निर्देशन नै गरेका छौँ। अहिले कार्यक्रम आलस्य देखियो कि बढी नेताहरूमा होइन, त्यस्तो होइन, तपाईँहरूलाई त्यस्तो लाग्यो होला। सुरुमा हामी यो सङ्गठन विस्तारको अभियानमा थियौँ, कोभिडले गर्दाखेरि रोक्नु नै पर्यो, किनभने कोभिड यसरी बढेर गयो कि भेलाहरू गर्न मिलेन, अनि त्यो गर्न राम्रो पनि थिएन, स्वास्थ्यको जनताको स्वास्थ्यमा खेलवाड गर्नु पनि हुने थिएन। त्यसपछि हामीले रोक्यौँ। त्यो रोकेको पछि लगत्तै हामी चाहिँ स्थानीय चुनावमा गयौँ, स्थानीय चुनाव गर्ने बेला भयो, त्यसमा गयौँ। स्थानीय चुनाव पछि हामीले फेरि अभियान सुरु गरेका छौँ। त्यसैले हाम्रो गति मूल रूपमा त रोकिएको छैन, तर बिचमा चाहिँ अलिकति मत्थर भएकै हो। त्यो फेरि सक्रिय रूपमा जान्छ। सक्रिय पार्टी सञ्चालन गर्नको लागि कुनै अप्ठ्यारो हामीले सुरु गरिसक्यौँ र यहाँले भन्नुभएको पार्टीभित्र कुनै त्यस्तो समस्या छ नेतृत्वप्रति प्रश्न उठ्ने खालका त्यस्ता केही छैन, केही पनि छैन। यस बीचमा हामीले जति बैठकहरू गऱ्यौँ यहाँहरूले थाहा पाउनुभयो, मित्रवत छ। हामीले सर्वसम्मत ढङ्गले सबै निर्णयहरू गरेका छौँ, एकदम चाहिँ मितव्ययी ढङ्गले पनि गरेका छौँ। ठुला ठुला बैठकहरू चाहिँ हामीले 1 दिनमा 2 दिनमा टुङ्गाएका छौँ, धेरै दिन लगाएर खर्च पर्च बढी पनि गरेका छैनौँ। अनि त्यो ढङ्गले एउटा नयाँ तरिकाले जाउँ भन्ने पार्टीको प्राथमिकता के हो? पार्टीको प्राथमिकता भनेको त मैले अहिले भने जस्तै नेपालको चाहिँ स्वतन्त्रतालाई जोगाउँदै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नका निम्ति योगदान गर्ने हो। जबसम्म हामीले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्दैन तबसम्म अहिले हामीले चर्चा गरेका सबै समस्याहरू हामीले भोगिरहनुपर्छ। मूल समस्या 50 वर्षसम्म पनि हामीले लाग्न सक्छ, हेर्नुहोस् त्यो लाग्न सक्छ। आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरा त्यति सजिलो कुरा, छिटै एकदम तुरुन्तै भइहाल्ने कुरा चाहिँ होइन, त्यसको निम्ति लामै काम त सुरु कहाँबाट हुन्छ त? खोइ त सुरु त अब कृषि उत्पादनबाटै गर्नुपर्छ। त्यसलाई त कहिलेदेखि मिति तय त टुङ्गो लाउनु पर्ने होला नि त? होइन, पहिलो कुरा त फलाना मितिमा गर्नु भन्नेमा अब प्रदेश र केन्द्रको निर्वाचन चाहिँ मङ्सिर 2 अथवा 4 यतिमा गर्ने भनेर छलफल हुन्छ नि। त्यसै गरी विकासको काम गर्नको लागि पनि मिति तय गर्नु पर्यो के? काम त गर्ने सम्भावना प्रशस्त छ, देश सम्पन्न छ होइन, धेरै कुराहरू छ हामीसित, मात्र हामीले काम मात्रै सुरु गर्नु पर्यो। विकासका काम भनेका तपाईँले भने जस्तै फलानु मितिमा चुनाव गर्छु, फलानु मितिमा मिटिङ गर्छु भने जस्ता हुँदैन। त्यसको त लामो प्रक्रिया पनि हुन्छ, योजनाहरू बनाउनुपर्छ, त्यो योजना कार्यान्वयनको प्रक्रियामा जानुपर्छ, कार्यक्रम बनाउनु पर्यो, नीति बनाउनु पर्यो, त्यसमा काम गर्ने मान्छे तय हुनु पर्यो। जनशक्ति जनशक्ति छैन, जनशक्ति त छ, रोजगारको लागि विदेश जान्छन्। जनशक्ति त विदेशको जनशक्तिलाई ल्याएर पनि दक्ष छन्, सिपमूलक छन्। हाम्रो चाहिँ परम्परागत खेती गर्नलाई त के चाहिँ सिपमूलक नहुनु र योभन्दा विकसित ढङ्गले खेती गर्न सिकेका मान्छेहरू पनि हाम्रा विदेशमा छन्। ती मान्छेहरूलाई फर्काउन सकिन्छ। जस्तै इजरायलमा गएका मान्छेहरूले त्यहाँको खेती प्रणालीलाई सिकेका छन्, कोरियामा गएका मान्छेहरूले त्यहाँको कृषि प्रणालीलाई सिकेका छन्, जापानमै पनि नयाँ ढङ्गले कतिपय कुराहरू सिकेका छन्। विभिन्न मुलुकमा गएका मान्छेहरूलाई पनि हामी फर्काउन सक्छौँ। एउटा नयाँ ढङ्गले अभियान सुरु गऱ्यौँ र अब चाहिँ मुलुकमै केही गरौँ भनेर भन्ने हो भने, एउटा त्यो वातावरण बनाएर आह्वान गर्न सक्ने हो भने आउन सक्छन् भन्ने लाग्छ मलाई। त्यो त परिस्थिति बनाउनु पर्छ। अब कसले गर्ने त यी कामहरू? त्यसमा अहिलेको बजेटले चाहिँ केही न केही सकारात्मक कुरा चाहिँ ल्याएको छ। अब यसलाई कार्यान्वयनमा जाने सबैले मिलेर जाने हो, यो एक्लै त्यो त हो। तर पनि अर्थमन्त्रीले राजीनामा दिनु पर्यो होइन, उहाँमाथि थुप्रै कुराहरू आरोप लाग्यो। सीसीटीभीको फुटेज उहाँले देखाउन सक्नु भएन, मेटी भन्ने कुरा त्यो त अर्को पाटो भयो, उहाँको त्यो व्यक्तिगत तर्फको पाटो भयो त्यो चाहिँ होइन। अब बजेट भनेको उहाँको यो विषयलाई चाहिँ तपाईँको पार्टीले कुन रूपमा ल्यान्छ? पहिलो कुरा हामीले के हेर्नुपर्छ भने यो बजेट अर्थमन्त्रीको निजी कुरा थिएन। यो बजेट चाहिँ नि सरकारको थियो र यो बजेट चाहिँ गठबन्धन भित्रको छलफल बहसबाट निष्कर्ष निकालिएको सैद्धान्तिक आधारमा। अब बजेटमा कति करोड कता हालिन्छ भन्ने कुरा त त्यो त्यहाँ बस्ने कर्मचारीहरूले नै तय गर्ने कुरा हो, त्यहाँ काम गर्नेहरूले गर्ने कुरा हो। तर यसका सैद्धान्तिक र प्राथमिकता, बजेटका सिद्धान्त र प्राथमिकता भन्ने हुन्छ, त्यसमा छलफल हुन्छ। करको दायरा हेरफेर गर्नुभयो भन्ने आरोप लाग्छ विशेष गरी। दायरा पनि करको दायरा त्यति धेरै चाहिँ छलफल गरेर गरिन्न। बजेट निर्माण गर्दा संसारमा कहीँ पनि त्यो निश्चित जिम्मेवार मान्छेहरूले तय गर्ने कुरा हो, किनभने त्यसको पहिला चाहिँ नि पहिले छलफल गरेर त्यसलाई चाहिँ बाहिर लान हुन्न भन्ने मान्यता छ, सिद्धान्त छ। त्यसैले गर्दाखेरि करका दर जस्ता विषयहरूमा चाहिँ धेरै छलफल हुन्न। बजेट निर्माण गर्दाखेरि हुने छलफल के हो भने के सिद्धान्तमा बजेट बनाउने र यो बजेटले प्राथमिकता केलाई राख्ने भन्ने, त्यसमा चाहिँ कृषिलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने छलफल भएको थियो। त्यसअनुसार चाहिँ कृषिलाई प्राथमिकतामा राखेर कृषि, पर्यटन, सिँचाइ, विद्युतलाई प्राथमिकतामा राखेर यो बजेट चाहिँ आएको छ।
तुलनात्मक रूपले विगत केही वर्षका बजेटभन्दा यो चाहिँ अलि प्रगतिशील चाहिँ छ देखिन्छ यस मानेमा। तर अब यसको कार्यान्वयनमा कसरी जान्छ भन्ने कुरा हो। त्यो कार्यान्वयनमा लानका निम्ति सबै मिलेर एकताबद्ध भएर चाहिँ जान सक्यौँ। अब अर्थमन्त्रीमै राजीनामा दिनुपर्ने स्थितिमा पुग्नु भयो, राजीनामा दिइसक्नु भयो, फेरि उहाँ आउनुहुन्छ कि आउनुहुन्न? त्यो अर्थमन्त्रीको त्यही त, यो चाहिँ अर्थमन्त्रीको उहाँको कार्यशैलीको कुरो होला अथवा उहाँको अरू विषयहरू चाहिँ नि होला होइन। खास गरी देशको अर्थमन्त्रीमाथि यति नैतिकतामाथि नै प्रश्न उठिसकेपछि त जतिसुकै उठे पनि बजेट त पास भइसक्यो नि। त्यो बजेट त अब उहाँले चाहिँ नि राजीनामा दिँदैमा फेल हुने अथवा चाहिँ यो नहुने भन्ने कुरा हुँदैन, यसो कार्यान्वयनमा नजाने भन्ने कुरा हुँदैन। तपाईँहरू फेरि पनि उहाँलाई अब गठबन्धनको सरकार छ, तपाईँहरूको पनि हात हुनसक्छ, उहाँलाई फेरि अर्थमन्त्रीमा पुनः ल्याउनेमा सोचमा हुनुहुन्छ अथवा के छ? होइन, यो आफ्ना आफ्ना पार्टीका मन्त्री आफूले छान्ने हो, आफ्ना आफ्ना पार्टीले छान्ने हो। यसमा एउटा पार्टीको मन्त्रीको बारेमा अर्को पार्टीको कुनै हात हस्तक्षेप केही पनि हुँदैन। तपाईँहरूकोमा यसमा केही पनि छैन? मन्त्रालय त्यो पार्टीले पायो, त्यो मन्त्रालय त्यो पार्टीले पायो, त्यो पार्टीले मान्छे छैन अनि माओवादीकै निर्णय, माओवादी त फेरि 10 दिनभित्रमा उहाँ फेरि आउनुहुन्छ भने ठोकुवै गरेछ कि? अब आउने नआउने उहाँहरूको कुरा हो, त्यसमा म चाहिँ केही पनि भन्दिनँ। किनभने हामीले मन्त्रालय जति बेला बाँडफाँड गऱ्यौँ त्यति बेला चाहिँ ल अब आफ्नो आफ्नो मन्त्रालयमा आफ्नो आफ्नो ढङ्गले मन्त्री पठाउने भन्ने हाम्रो सहमति हो। त्यसअनुसार हाम्रा मन्त्रालय, हामीले पाएको मन्त्रालयमा हामीले मान्छे पठायौँ, त्यसमा अरू पार्टीले आपत्ति गर्ने विषय भएन। तपाईँले पठाएको मन्त्रीहरू पनि योग्य हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ नि होइन? योग्य भएरै पठाएको हो नि, योग्य नभए देशको स्थितिलाई ह्यान्डल गर्न सक्नुहुन्छ नि, आवश्यकतालाई? अब फेरि यो एउटा मन्त्रीले जम्मै देशको स्थिति ह्यान्डल गर्छ भन्ने पनि बुझ्नु भएन। आफ्नो मन्त्रालय सम्हाल्ने मन्त्रालयको काम के हो त्यो अनुसार काम गर्न सक्छ नि। कृषि मन्त्रीले कृषिको काम गर्नुपर्ने होला, त्यो जसपापट्टि पर्ला होइन? तपाईँको मन्त्रीको भागमा के परेको छ त्यो त गर्नु होला नि उहाँहरूले। त्यो त गर्न सक्नुहुन्छ भनेरै पठाएको नि, नसक्ने भए त किन पठाइन्छ? योभन्दा अगाडिका मन्त्रीहरूले गर्नुभयो त? गर्नु नै भएको हो, गर्नु नै भएको हो। त्यस्तो चाहिँ नि उहाँहरूले चाहिँ गर्नै नसकेर असफल भएको त के थियो र? केही थिएन। तर उपलब्धि केही छ त भन्नु पर्ने? मेरा मन्त्रीहरूले, हाम्रा पार्टीका मन्त्रीहरूले चाहिँ यो चाहिँ राम्रो काम गरे भनेर यहाँ यो होइन, भनिदिनुहोस् न। यो चाहिँ के छ भन्नुहुन्छ भने उहाँहरूले हामीले चाहिँ प्रतिवेदन दिनु न तपाईँहरूले गरेका सबै कामको भनेको छौँ, अझै दिइसक्नु भने त्यो टाइम तयार गर्दैछौँ भन्नुभएको छ। कतिपय कुराहरू जस्तो श्रम मन्त्रालयबाट वैदेशिक रोजगार सम्बन्धमा कतिपय सकारात्मक कामहरू भएका छन्, यहाँहरूले पनि हेर्नुभएको होला होइन? तर उहाँले त बाहिर डाङडुङ पार्ने, भाँडा बजाए जस्तो गर्ने, भित्र चाहिँ आफै पनि खाने त्यो टाइपको गरे भने आरोप लाग्यो क्या उहाँमाथि? आरोप त विभिन्न ढङ्गले लाग्यो होला। मैले चाहिँ कामको मात्रै कुरा गरेँ होइन। स्वास्थ्य मन्त्रालयको कुरा गर्ने भने यो चाहिँ त्यति बेला खोपको एउटा सङ्कट थियो, सबै नेपालीले खोप लाउन पाउने कि नपाउने भन्ने थियो। सबैले वयस्कहरूले खोप लगाइसकेर अहिले चाहिँ यो बालबालिकाहरूलाई पनि खोप लगाउने चरणमा जसरी गएको छ त्यो सकारात्मकै हो भन्ने म देख्छु होइन। त्यस्तै अब विभिन्न मन्त्रालयका कामहरू बाहिरबाट हेर्दाखेरि चाहिँ केही न केही सकारात्मक काम भयो। जनताले लाभ लिए कि लिएनन् भन्ने कुरा नि हो। जनताले लाभ लिए कि लिएनन् होला खोप सबैले पाएपछि? होइन, त्यो त मानौँ। अब खोपको विषयमा त प्रमुख प्रतिपक्षी दलले मैले गरे भन्छ, कङ्ग्रेसले मैले गरे भन्छ, यो सरकारले गरे हो। ठिकै छ, त्यो तपाईँहरू मिलाउनु होला, भागभण्डा गर्नु होला कसले कति गर्यो भन्ने कुरा। तर पनि अन्य मन्त्रालय पनि पाएको छ नि त हैन? अन्य मन्त्रालयबाट पनि त्यो सम्बन्धित मन्त्रालयले रोजगारको श्रमको कुरा श्रम मन्त्रालय पायो, श्रमको त वही भर्खरै मैले गरिहालेँ। शहरी विकास मन्त्रालय पाथ्यो, रामगञ्ज झाकले छोड्नु भयो, अर्को आउनु भएको छ। शहरी विकासको पनि केही न केही भाव होला त्यहाँ चाहिँ, खास गरिकन यो बागमती पार्टीले यस्ता कुरा समीक्षा आफ्नो मन्त्रीले मन्त्री बनाइसकेपछि मेरा मन्त्रीले के काम गरे भनेर महिना महिनामा निरीक्षण गर्ने, सोध्ने काम गर्छ गर्दैन? मैले अहिले भनेको कुरा तपाईँले बिर्सिनु भयो। अनि उहाँहरूलाई तपाईँहरूको प्रतिवेदन दिनुहोस् भनेको छ। हजुर हजुर, महिनामा सोधेका मसिना कुरा सबै यहाँ बताएर साध्य लाग्छ र? अनि ठिकै छ, काम त गरेछ। त्यसो भए काम त किन नगर्नु? काम गर्नु नै भएको छ नि। काम नगरेको भनेर उहाँहरूलाई हटाएको होइन नि। यो सरकार मन्त्री आउने जाने उहाँहरूको चित्त बुझाउने हुन्छ नि, यो त स्वाभाविक प्रक्रिया हो। आउने जाने त भइरहन्छ मन्त्री सरकारमा त। यो सधैँभरि एउटै सरकार चल्ने हो त त्यसो भए त निरङ्कुश शासन चलाइ भइगयो नि। किन यो लोकतन्त्र चाहियो त? अब माधव कुमार पार्टीका अध्यक्षज्यू हुनुहुन्छ नि, उहाँ फेरि के प्रधानमन्त्री बन्ने उसमा हो, तयारीमा हो? गठबन्धनमा त्यस्तै कुरा भएको थियो भन्ने समाचारहरू आइरहेका छन् मिडियामा। गठबन्धनको सरकार बनाउँदाखेरि पालो फेरि प्रधानमन्त्री बन्ने भन्ने कुरा थियो रे, के हो यो कुरा खास? यो मलाई जानकारी छैन। पार्टीमा यो विषयमा कुनै चर्चा, छलफल, संवाद अध्यक्षज्यूले केही भन्नुभएको छैन? अब म प्रधानमन्त्री बन्दैछु भन्ने कुरा भन्नुभएको छैन तपाईँहरूलाई? छैन र त्यो अहिले हामीले सोचेको कुरा पनि होइन। तर चुनावको मुखमा यस्तो कुरा आयो नि त।
धेरै मिडियाले समाचार प्रसारण गरेका छ, हामीले पनि प्रसारण गर्यौँ, तपाईँले पनि सुन्नुभयो र 7 बजेको बुलेटिनमा? मैले सुने, तर त्यो उहाँको मुखबाट सुन्नु पर्यो नि, उहाँको मुखबाट। तर उहाँले कुनै स्रोत नदिकन त यस्तो कुरा आएन होला आधिकारिक रूपमा त, होइन? अब ठिक छ, उहाँसँग मलाई मन्त्री बनाऊ भनेर म भन्दिनँ, तर हाम्रो सहमति चाहिँ गठबन्धन सरकार बनाउँदाखेरि यसरी चाहिँ सहमति भएको थियो है, प्रधानमन्त्री फेरबदल हुने भन्ने कुरा। ठिक छ, त उहाँसँगै कुरा गरौँला नि। यदि हो रहेछ भने उहाँ प्रधानमन्त्री बन्न सक्ने सम्भावना देखियो, त्यसो भए बन्नुहुन्छ अबको प्रधानमन्त्री माधव कुमार नेपाल? अहिले त्यस ढङ्गले अगाडि बढ्ने सम्भावना म चाहिँ देख्दिनँ, होइन? सम्भावनाको हिसाबले अहिले चाहिँ त्यस ढङ्गको छलफल पनि कहीँ भएको छैन, पार्टीमा पनि भएको छैन, गठबन्धनमा पनि भएको छैन। अब उहाँले भनेको भनेर आज मिडियामा आएको छ, तर उहाँसँगै सिधै कुरा गर्न नपाएको हुनाले मैले चाहिँ के हो सिधै भन्न सक्दिनँ। तर यो कति तपाईँ पनि पार्टीको महासचिव पनि हुनुहुन्छ नि त, त्यही छु र, त्यो हिसाबले मैले सोध्दैछु जिम्मेवारी। त्यही भएर त म पनि त्यो तहको कुरा गर्दैछु नि, त कहीँ भएको छैन भनेर, होइन? त्यो ठाउँमा नभएको त मैले खै कति भएको छ कि पनि भन्थेँ होला। त्यस कारणले पार्टीमा पनि छलफल भएको छैन र गठबन्धनमै पनि धेरै जसो बैठकमा म आफै सामेल छु, त्यहाँ पनि यो ढङ्गले जाने भन्ने कुरा चाहिँ भएको छैन। गठबन्धन चाहिँ रहन्छ, त्यसो भए टुक्रिने फुट्ने त्यो छैन? त्यो त छैन नि, किन टुक्रिनु पर्यो र? अहिले त गठबन्धन त रहने नै हो। बिचमा चाहिँ अब यो गठबन्धन फुटाउने, गठबन्धन गरेर फाइदा भएन, हामीलाई बेफाइदा भयो भनेर पार्टीका सम्मानित नेता भन्छौँ हामी, होइन? जननाथ खनालले भन्नुभयो नि त, बेला बेलामा स्थानीय तहको नतिजा आइसकेपछि शीर्षस्थ नेताहरूबाट यस्ता अभिव्यक्ति आए, गठबन्धनले हामीलाई फलिफाप भएन, जति हुनु धोका दियो, अन्तर्घात गर्यो गठबन्धनले, त्यो जति हुनु पर्थ्यो त्यति भएन भन्ने अर्थमा हो। सन्तुष्टि छैन भने अनि फेरि पनि गठबन्धन गरिरहने होइन? यो गठबन्धनका पनि राम्रा र नराम्रा दुवै पक्ष छन्। हजुर, जहाँ सुकै पनि राम्रा नराम्रा पक्ष हुन्छन् भने जस्तै यो गठबन्धनका पनि कमजोर पक्ष पनि छन्, सबल पक्ष पनि छन्, यसका दुर्गुण पनि छन्, सद्गुण पनि छन्, यसबाट उपलब्धि पनि भएको छ, कतिपय चाहिँ भने जस्तो उपलब्धि नभएको पनि छ। यी सबै कुरा छन्। सबै कुराको विश्लेषण गरेर हामीले हाम्रा बैठकहरूबाट सर्वसम्मत निष्कर्ष के निकालेका छौँ भने कतिपय कमी कमजोरीका बावजुद यो गठबन्धनलाई कायम राखेर जानुपर्छ भन्ने निष्कर्ष निकालेका छौँ। पार्टीको साझा निष्कर्ष चाहिँ यो हो। व्यक्तिगत रूपमा अलिक फरक खालका अभिव्यक्तिहरू हुन सक्छन् हाम्रा, त्यो छुट्टै कुरा। गठबन्धन गर्दाखेरि पार्टीकै मूल्य मान्यता, सिद्धान्त, एजेन्डाहरू हराउने, लोप हुने, विचलित हुने त छैन? त्यसो हुँदैन, किन हुन्छ र? हामी स्वतन्त्र ढङ्गले आफ्नो एजेन्डालाई लिएर त जनता बिच जान स्वतन्त्रै छौँ नि। र गठबन्धन त निश्चित उद्देश्यका निम्ति निश्चित सीमामा रहेर नै भएको छ, त्यो सीमाभित्र रहेर काम गर्ने। गठबन्धन गर्दाखेरि मतबदलको पनि धेरै बढी भयो, मतबदल भयो, त्यो गठबन्धनको पनि कारण हो र अलिकति मतदाता शिक्षा पनि त्यति प्रभावकारी नभएको त्यो कुरा पनि देखियो। अर्को चुनाव आउँदैछ, यसले प्रत्यक्ष प्रभाव पार्ला नि त फेरि अबको चुनावमा त मतपत्रमा त्यस्तो उम्मेदवार नभएका चिन्हहरू रहँदैनन्, होइन? अहिलेको चाहिँ प्रमुख यो चाहिँ प्राविधिक कारण भन्नुपर्छ होला, त्यो चाहिँ के हो भने उम्मेदवार नभएका चिन्हहरू पनि मतपत्रमा राखेर छाप्ने जुन काम चाहिँ निर्वाचन आयोगले गर्यो, त्यो चाहिँ बेठिक भयो, त्यो बेठिक कुरा हो। त्यसो गरिसकेपछि उसको कर्तव्य हुन्थ्यो कि यसरी चाहिँ उम्मेदवार नभएका पनि चिन्ह छन्, तपाईँहरूले चाहिँ दुईवटा उम्मेदवारको एकै ठाउँमा लगाउनु भयो भने त्यो भदर हुन्छ, त्यसरी नलगाउनु होला भन्ने कि त शिक्षा दिनु पर्थ्यो। यसमा त निर्वाचन आयोगको कमजोरी हो। सुरुमा हामीले चाहिँ यसो नगरौँ भनेर कुरा राखेको पनि छ, उनीहरूले चाहिँ होइन हामीलाई छापेर पुर्याउन समय पुग्दैन, त्यस कारणले कमसेकम बाहिर पठाउने जति छाप्छौँ भने। ल ठिक छ, त्यसो भने जहाँ छापेर पुर्याउन सकिन्छ उम्मेदवारी फाइनल भएपछि पनि छापेर पुर्याउने ठाउँमा चाहिँ पुर्याउन सकिने ठाउँमा चाहिँ त्यो नगराउन भन्ने कुरा पनि गरेका थियौँ हामीले। त्यो भन्दा भन्दै पनि उनीहरूले त्यो फटाफट छाप्दै पठाउँदै गरे र बिचमा महानगरको हकमा चाहिँ उम्मेदवार तय भएपछि उम्मेदवार भएको मात्रै चिन्ह राखेर मतपत्र छाप्ने भनेर विज्ञप्ति निकाल्यो निर्वाचन आयोगले, तर उसले त्यो आफ्नो विज्ञप्ति अनुसार पनि काम गरेन। पछि महानगरकै हकमा पनि उम्मेदवार नभएका चिन्हहरू पनि राखेर मतपत्र छाप्यो। फेरि यो प्रदेश र केन्द्रको निर्वाचनमा यस्ता खालका जटिल समस्याहरू आउँदैन, त्यसमा के हुन्छ भने प्रदेश र यो चाहिँ सङ्घको निर्वाचनमा चाहिँ उम्मेदवारको अन्तिम सूची निस्किसकेपछि मात्रै मतपत्र छाप्छ र उम्मेदवार भएको चिन्ह मात्रै सजिलो हुने भयो मतदातालाई, त्यस्तो खालको छैन। अहिलेको जस्तो समस्या आउँदैन, अरू समस्या आउन सक्छन्, तर पनि अलिकति छिटो तरिकाले विद्युतीय प्रणालीबाट चाहिँ
मतदान भए राम्रो हुन्थ्यो होइन? विद्युतीय प्रणाली अहिले हाम्रो क्षमताले भ्याउँदैन है? भ्याउँदैन। अहिले त्यो हाम्रो त्यो खालको हाम्रो तयारी पनि छैन, त्यो खालको हाम्रो चाहिँ सचेतना पनि छैन। पहिलो कुरा त हाम्रो ती मेसिनै एकदम महँगा मेसिनहरू छन्, हामीले खरिद गरेर ल्याउन सक्दैनौँ। सस्ता मेसिनहरू जुन छन् ती काम नलाग्ने खालका छन्, प्रयोग पनि भएर त्यो एकचोटि यहाँ काठमाडौँमा प्रयोग भएको थियो, त्यो चाहिँ काम गरेन भनेर त्यसलाई चाहिँ फेरि विस्थापित गरियो। असाध्यै महँगा खालका मेसिनहरू छन् जसले राम्रो काम गर्छन्, ती चाहिँ अहिले हाम्रो अर्थतन्त्रले धान्नै सक्दैन। हजुर, भनेपछि तपाईँहरू प्रदेश र केन्द्रको निर्वाचनसम्म गठबन्धन चाहिँ लिएर जानुहुन्छ, त्यसपछि चाहिँ के हुन्छ थाहा छैन, कुन मोड लिन्छ देशले थाहा छैन, पार्टीले पनि कुन मोड लिन्छ थाहा छैन। चुनावको परिणाम के आउँछ त्यसअनुसार तपाईँहरू अगाडि बढ्नुहुन्छ होइन? अब यो वाम एकताको चर्चा पनि बिचमा आयो, के छ एमालेसँग मिल्न सक्ने? एमालेसँग चाहिँ अहिले घर फर्किने कुराहरू त्यो छ कि छैन? त्यो त अब कसले कहाँबाट के भन्छन् थाहा छैन मलाई होइन, कहाँ घर हो कहाँ फर्किने हो। अब एमालेसँगको अहिलेको सहकारी हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा दुईटा कारणले अप्ठ्यारो छ। एउटा त एमाले अगाडिको नीतिसँग हाम्रो सहकारी हुन गाह्रो छ। दोस्रो एमालेको नेतृत्वको जुन कार्यशैली जुन खालको रवैया छ त्यससँग पनि सहकारी हुन नीति र नेतृत्व दुवै कारणले त्यो चाहिँ गाह्रो छ होइन। हिजो भएका गल्तीहरू जुन चाहिँ लोकतन्त्रका विरुद्ध जसरी अहिलेको एमाले नेतृत्वले कदम चाल्यो उसले त्यो चाहिँ कमजोरी गरेँ गल्ती गरेँ भनेर स्वीकार गर्न तयार छैन। त्यो स्वीकार नगरेसम्म सहकारी गर्न अरू हामी तयार छैनौँ। अहिले पनि तपाईहरुको रिस मर्या छैन, पानी बराबर के रिसको मात्रै कुरा हैन। हेर्नुस् यो चाहिँ अलिकति यो चाहिँ कस्तो भने विश्लेषण गर्दाखेरि पनि यो हाम्रो व्यक्तिगत कुरै होइन के, लोकतन्त्रको रक्षा गर्नुपर्छ पर्दैन। म फेरि पनि त्यही भन्छु, हामीलाई नागरिक स्वतन्त्र चाहिएको हो कि होइन, यो तपाईले मैले संवाद गर्ने वातावरण चाहिएको हो कि होइन, यो हाम्रो संघर्ष गरेर ल्याएको हो नि हो त। त्यसका निम्ति त्यसलाई जोगाउनका निम्ति गरेको संघर्षलाई चाहिँ तपाईहरुले चाहिँ तपाईहरुको रिस तपाईहरुको आवेग तपाईहरुको यो पतलो लुप्ता भन्ने ढंगले विश्लेषण गर्नु नेताले त्यही खालको अभिव्यक्ति दिन्छ। हेर्नुस् त दिँदैनन्, त्यो पनि त्यो ढङ्गले प्रस्तुत गरिन्छ। नेताहरूको कतिपय अभिव्यक्तिहरूलाई चाहिँ अलि होइन, हामी त जे हो त्यही प्रश्न भन्छौँ होइन। नेताहरूले राम्रो काम गर्नुहुन्छ, राम्रो कामकै तारिफ गर्छौँ, यदि नराम्रो काम गर्दै हुन्छ खबरदारी गर्ने हो। यहाँ चाहिँ ठिक छ, खबरदारी गर्ने कुरा ठिक छ कि, तर पार्टी अब तपाईँ नयाँ पार्टी हामीले आश गरेका थियौँ नि, तपाईँहरूको पार्टी आइसकेपछि अब केही हुन्छ कि कहाँ छुली फेर्छ कि जादुको छडी कसैले पनि चलाउन सक्दैन कि, आएपछि क्रमशः काम गर्दै तपाईँले भन्नुभएको थियो हामीसँग जादु छ। कहिले भने मैले भनेको तपाईँको शीर्ष नेताहरूले जादु छ केही गर्छौँ गरेर देखाउँछौँ छ त केही वर्ष लाग्नु एकदमै त्यो त केही वर्ष चाहियो नि त समय, केही वर्षमा नै गरेर देखाउने। कहिलेसम्मको समय कति वर्ष लाग्ला भन्नु त भन्न सकिँदैन। हेर्नुहोस् पञ्चायतलाई फाल्न 30 वर्ष लाग्छ भनेर कसले अनुमान गरेको थियो, सिटी फालिन्छ भनेको थियो हामी, तर 30 वर्ष लड्यौँ हामी, 30 वर्ष लड्यौँ होइन। त्यसपछि संविधान बनाउन तपाईँले पहिलो संविधान सभाले गर्ला भन्ने आशा गर्नुभयो, त्यो सकेन। दोस्रो संविधान सभा बनाउनु पर्यो चुनाव गरेर, 10 वर्ष त हामीलाई संविधान बनाउन लाग्यो होइन। यस्तो लडाइँबाट आएका छौँ नि त हामी त। वास्तवमा भन्नु चाहिँ आर्थिक उत्पादनको काममा त हामी लाग्न सकेनौँ। समय लाग्छ तर पनि काचुल चाहिँ फेर्छ, त्यसले त्यसमा हामी दृढताका साथ आत्मविश्वासका साथ लाग्यौँ भने असम्भव छैन, गर्न सकिन्छ। सवाल एउटा छ कि यो मुलुकलाई बनाउनका निम्ति नेपालीहरूको बीचमा एकता हुनुपर्छ, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। संवादको लागि धन्यवाद यहाँलाई। यहाँलाई पनि धन्यवाद छ। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता महासचिव डाक्टर बैदुराम भुषालज्यूलाई बोलाएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।